सेफ पीरियड भनेको के हो? महिनावारी भएपछि कुन-कुन दिन सेफ पीरियड हुन्छ? वा महिला महिनावारी भएपछि कुन-कुन दिन यौन सम्पर्क गर्दा गर्व रहँदैन? वा कुन दिनको यौन सम्पर्कमा गर्व रहन्छ? यो हामी सबैको चासोको विषय हो। कति जनालाई बच्चा चाहिएको हुन्छ, कति जनालाई अहिले बच्चा नचाहिएको पनि हुन सक्छ। त्यसैले आजको हेल्थ टिप्समा म तपाईहरुलाई महिनावारी सुरु भएदेखि 28 दिनसम्म कुन कुन दिन के हुन्छ भनेर सम्झाउन गइरहेको छु। यो चित्रमा हेरौं। सामान्यतया महिलाको महिनावारी 4 दिनको हुन्छ, तर कसै कसैको 7 दिनसम्म पनि ब्लीडिङ हुन सक्छ। त्यसैले यो महिनावारी सुरु भएको दिनदेखि 7 दिनसम्मको यौन सम्पर्कमा गर्भ रहने सम्भावना 0-5% रहन्छ। महिनावारी भएको स्टार्टिङ दिनदेखि 4 दिनसम्म पाठेघरमा महिनावारीको घाउ हुने भएकोले यौन सम्पर्क गर्दा संक्रमण हुने सम्भावना पनि रहन्छ। त्यसैले सुरक्षित तरिकाले यौन सम्पर्क राख्न सकिन्छ। महिनावारी भएको 8-10 दिनसम्मको यौन सम्पर्कमा गर्भ रहने सम्भावना 40-60% हुन्छ, किनकि पुरुषबाट जाने शुक्रकीट महिलाको पाठेघरको वातावरणमा 5 दिनसम्म आरामले बाँच्न सक्छ। यदि हामीले यौन सम्पर्क गरेको लास्ट टाइमबाट 5 दिनमा ओभुलेसन भयो भने गर्भ रहने सम्भावना रहने भयो। महिनावारी भएको 11-16 दिनमा प्राय सबै महिलाहरूको महिनावारी भएपछि अण्डा निस्कने समय हो। प्राय अण्डा 14 दिनको दिन निस्कन्छ र अण्डा 24 घण्टासम्म बाँच्छ। त्यसैले 11-16 दिनमा यौन सम्पर्क गर्दा 80% गर्भ रहने सम्भावना रहन्छ। महिनावारी भएको 17-19 दिनमा कहिलेकाहीँ हर्मोनको कारण, खाई खुराकी, शरीरको तौल वा विभिन्न कारणले अनियमित महिनावारी हुने महिलाहरूको महिनावारी भएको 19 दिनमा पनि ओभुलेसन हुन सक्छ। त्यसैले यो समयमा गर्भ रहने सम्भावना 40-60% रहन्छ। 21-28 दिन वा पुनः महिनावारी नहुँदाको दिनसम्म यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना 0-5% रहन्छ। त्यसैले महिनावारी भएको बेला स्टार्टिङ दिनदेखि 7 दिनसम्म र महिनावारी भएको 21 दिन पछिको समयमा गर्भ रहने सम्भावना 0-5% मात्र रहेकोले हामी सुरुको 7 दिन र पछिको 7 दिनलाई सेफ पिरियडको रूपमा लिन सक्छौँ। 5% गर्भ रहने सम्भावना सधैँ रहन्छ। त्यसैले आफूलाई बच्चा चाहिएको छैन भने महिलाले वा पुरुषले परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्नुपर्छ। यो नै सबैभन्दा भरपर्दो तरिका हो। तपाईँ यो हेल्थ टिप्स हेरिरहनु भएको छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।